नमस्कार प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाडी धिताल। म दिपेश किमिरे। सुरु गरौं आजका हेडलाइन्सबाट। प्रतिनिधि सभा प्रत्यक्षतर्फ कांग्रेसको अग्रता, एमाले दोस्रो र माओवादी तेस्रो। समानुपातिकमा एमाले पहिलो, 3 स्थानमा अझै मतगणना सुरु हुन सकेन। अहिलेको गठबन्धनलाई अर्को सरकार गठनमा पनि निरन्तरता दिने विषयमा देउबा र प्रचण्ड बीच छलफल। चुनावी नतिजाले नयाँ समीकरण बनाउन कठिन। प्रतिनिधि सभाको निर्वाचनले दियो रोचक नतिजा। ऐतिहासिक विरासत बोकेका प्रभावशाली नेताहरू पराजित। आफैले गराएको चुनावमा पराजित भए गृहमन्त्री। निर्वाचनको मतपरिणाम आउने क्रम जारी। उम्मेदवारी दिएका अधिकांश कलाकार पराजित। उद्योगी व्यवसायी भने उल्लेख्य संख्यामा संसद छिर्दै। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा अझै पनि सामाजिक कुरीतिहरू अन्त्य हुन सकेन। विभिन्न सङ्घ संस्थाको सक्रियतामा जनचेतना फैलाउने काम निरन्तर। चीनसँगको तनावका बीच ताइवानमा आज मध्यावधि निर्वाचन। मतदानको उमेर 18 वर्षमा घटाउन जनमत संग्रह पनि एकसाथ। र विश्वकप फुटबल अन्तर्गत आजको पहिलो खेलमा अस्ट्रेलियासँग ट्युनिसिया 1-0 पराजित। अहिले पोल्यान्ड र साउदी अरेबिया खेल्दै। प्राइम न्यूज अब विस्तारमा। सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 को मतगणना स्थगित भएको छ। सुनसरीको इनरुवा स्थित भगवती माध्यमिक विद्यालयमा जारी रहेको मतगणनामा धाँधली गरेको भन्दै नेपाली कांग्रेसले मतगणना स्थगित गरेर सर्वदलीय बैठकको माग गरेको छ। शुक्रबार राति निर्वाचन आयोगले सार्वजनिक गरेको मतपरिणाम सूचीमा नेकपा एमालेको मतपरिणाममा 606 मत थप गरी सार्वजनिक गरेको भन्दै कार्की आक्रोशित भएका छन्। तपाईं आज धेरै कुरा देख्नु भएको छ। मैले त केही देखेको थिएँ। मैले हिजो बेलुका आउँदाखेरि मैले सबै कुरा देख्नुभयो। हामी निर्माणबाट आएर केही देखेन पनि हो। म आउँदा मैले देखेँ तपाईँ परिप्रेक्ष्यको हामी पनि त्यही हो। तपाईले कुरा गर्नुभयो अघि। कांग्रेसले निर्वाचन आयोगबाट खटिएका कर्मचारीहरूले धाँधली गरेको आरोप लगाएको छ। सुनसरीको बराहा क्षेत्र नगरपालिका 8 को मतगणना सम्पन्न भएपछि सार्वजनिक गरेको मतपरिणाममा बराहा क्षेत्र नगरपालिका 8 मा 606 मत थप गरी 20,211 मतपरिणाम मुख्य निर्वाचन अधिकृतको कार्यालय इनरुवा सुनसरीले सार्वजनिक गरेको थियो। मुख्य निर्वाचन अधिकृत अर्जुन अधिकारीले त्रुटि भएको स्वीकार गर्दै मतगणना समयसम्म आफ्नो ठाउँबाट सहयोग गर्न अपील समेत गरेका छन्। सुनसरी 4 बाट प्रतिनिधि सभा सदस्य पदमा सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध नेकपा एमालेका तर्फबाट जगदीश प्रसाद कुशीऐत उम्मेदवार रहेका छन्। उता पूर्व प्रधानमन्त्री झलराज खनालले आफ्नो निर्वाचन क्षेत्रको चुनावमा धाँधली भएको भन्दै पुनः मतदान गर्न माग गरेका छन्। मतगणनाको क्रममा खसेको मतभन्दा धेरै गणना भएकाले पुनः मतदान गर्न खनालले माग गरेका छन्। पछिल्लो पटक गणना भएको 6 वटा केन्द्रको मतगणना गर्दा खसेको भन्दा 266 मत गणना बढी भएपछि खनालले पुनः मतदानको माग गरेका हुन्। इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङ मतगणना सकिँदा झिनो मतले विजयी भएपछि नेपाली कांग्रेसका उम्मेदवार डम्बर खड्काले गणनामा धाँधली भएको आरोप लगाएका छन्। नेमुवाङ र खड्का बीचको टक्कर 100 मत भन्दा तल पुगेका बेला अन्तिम गणना सकिँदा 50 भन्दा कम मतले नेमुवाङले जिते पनि निर्वाचन आयोगले घोषणा गर्नु अघि नै कांग्रेसले मतपत्र तलमाथि भएको आरोप लगाएको छ। प्रतिनिधि सभा भएको मतदान अन्तर्गत प्रत्यक्षतर्फको नतिजा आउने क्रम जारी छ। अहिलेसम्मको नतिजा अनुसार नेपाली कांग्रेस पहिलो स्थानमा छ। कांग्रेसले 51 प्रतिनिधि सभा सदस्यमा विजयी भइसकेको छ।
नेकपा एमाले 38 स्थानमा विजयी भएको छ। नेकपा माओवादी केन्द्रले 16 स्थानमा जित निकाल्दा नेकपा एकीकृत समाजवादीले 10 स्थानमा जित निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिट जितेको छ। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले समेत प्रत्यक्षतर्फ 6 स्थानमा जित हात पारेको छ। जसपाले 5 स्थानमा जित निकाल्दा लोसपाले 4 स्थानमा जित दर्ता गराएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकको मतगणना जारी छ। प्रतिनिधि सभाको समानुपातिकतर्फ नेकपा एमाले सुरुवातदेखि नै अग्रता कायम गरिरहेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार साँझ 7 बजेसम्म एमाले 21,20,000 मत प्राप्त गरेको छ। काङ्ग्रेसले 20,40,000 मत प्राप्त गरेको छ। हिजोसम्म चौथो स्थानमा रहेको नेकपा माओवादी केन्द्र आजबाट तेस्रोमा उक्लिएको छ। माओवादीले 9 लाख मत ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 8,70,000 मत ल्याएको छ। राप्रपाले 4,62,000 कटाएको छ। जसपाले 2,50,000 मत ल्याएको छ। अन्य दलले 3% को थ्रेस होल्ड कटाउन सकेका छैनन्। नेकपा एकीकृत समाजवादीले 1,96,000, नागरिक उन्मुक्ति पार्टीले 1,76,000 र जनमत पार्टीले 1,78,000 मत प्राप्त गरेका छन्। स्याङ्जा क्षेत्र नम्बर 2 र दोलखामा दलहरूबीचको विवादका कारण अझै पनि मतगणना सुरु हुन सकेको छैन। विवादका कारण बाजुराको बुढीनन्दा 5 मा रोकिएको मतदान आज सकिएको छ। त्यहाँ आजै मतगणना सुरु गर्ने तयारी भइरहेको छ। मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि तथा प्रदेश सभाको नतिजा सार्वजनिक हुने क्रम अन्तिम चरणमा छ। कुनै पनि दलले राष्ट्रिय दलको मान्यता पाउन प्रत्यक्षतर्फ कम्तीमा 1 सिट जित्नुका अतिरिक्त समानुपातिकतर्फ कुल सदरमतको 3% पार गर्नुपर्छ। हालसम्मको नतिजा अनुसार कुन दलले राष्ट्रिय दल बन्ने प्रावधान पूरा गरे त? हेरौं यो रिपोर्ट। अन्तिम चरणमा छ। यसपटकको निर्वाचनबाट संसदमा छिर्ने कसरत गरिरहेका नयाँ राजनीतिक दलहरू केही सफल हुँदैछन् भने केही अझै प्रयासरत छन्। संसद छिर्ने मात्रै नभएर यस निर्वाचनबाट राष्ट्रिय दल बन्ने केही नयाँ पार्टीको कसरतमै मात्र सीमित भएको छ भने केही शक्तिशाली मानिएका दलहरू पनि राष्ट्रिय दल बन्नबाट वञ्चित हुने प्रष्ट देखिएको छ। हालसम्मको चुनावी परिणाम अनुसार 6वटा दलहरू मात्रै राष्ट्रिय दल बन्ने देखिएको छ। राष्ट्रिय दल बन्न प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक तर्फको कुल सदर मतको 3% मत पाउनै पर्ने हुन्छ। त्यति मात्र होइन, 3% को थ्रेस होल्ड पार गर्नुका साथै प्रत्यक्षतर्फ कम्तीमा 1 सिट जित्नै पर्ने हुन्छ। अहिलेको मत परिणाम हेर्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र राष्ट्रिय पार्टी बन्ने निश्चित छ। त्यस्तै चुनाव अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय दल मात्रै बनेको छैन, मूलधारका धेरै प्रभावशाली दलहरूलाई टक्कर दिन समेत सफल भएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनता समाजवादी पार्टी जसपा पनि राष्ट्रिय दल बन्ने निश्चित छ। नेकपा एमालेबाट विभाजन भई माधव नेपालले गठन गरेको नेकपा एकीकृत समाजवादी राष्ट्रिय दल बन्न सङ्घर्षरत छ। 3% को थ्रेस होल्ड पार गर्न यो दललाई अहिलेसम्म 0.5% कम देखिएको छ। तराईमा प्रभावशाली मानिएका महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा र कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल पनि राष्ट्रिय दल बन्न नसक्ने भएका छन्। कुनै दलले प्रत्यक्षमा 1 सिट वा सोभन्दा बढी जित्यो तर समानुपातिकतर्फ 3% को थ्रेस होल्ड पार गर्न सकेन भने प्रत्यक्षबाट जितेका सांसद दलीय प्रतिनिधिको रूपमा रहँदैनन्। उनीहरू स्वतन्त्रको हैसियतमा रहन्छन्। कुन दल राष्ट्रिय दल बन्छ या कुन दल बन्न सक्दैन त्यो थाहा पाउन अन्तिम नतिजा भने कुर्नै पर्ने हुन्छ। संसदीय निर्वाचन आफ्नो पक्षमा पार्न सत्तारूढ गठबन्धन र एमाले अध्यक्ष ओलीले निर्माण गरेको अहिलेको सत्तारूढ गठबन्धन अप्राकृतिक भएको भन्दै आलोचना भइरहँदा ती दलले निर्वाचनमा सोचे जस्तो परिणाम हात पार्न सकेनन्। खराब नतिजाकै बीच आज शेरबहादुर देउवा र प्रचण्ड बीच गठबन्धनको भविष्यबारे छलफल भएको छ।
तर ठोस सहमति भने भएको छैन। शीर्ष नेताहरू नयाँ सरकार गठनका लागि अनौपचारिक छलफलमा छन्। एक रिपोर्ट। संसदीय निर्वाचनमा कुनै पनि दललाई बहुमत नदिएर जनताले मिलेर जान सन्देश दिएका छन्। कांग्रेस सभापति देउवाले नेतृत्व गरेको सत्ता गठबन्धनमा सहभागी दल माओवादी, नेकपा एकीकृत समाजवादी, लोकसपा, राष्ट्रिय जनमोर्चा र एमाले अध्यक्ष ओलीले नेतृत्व गरेको रापरपा नेपाल परिवार दल लगायतका गठबन्धनबीच मुख्य प्रतिस्पर्धा भएको थियो। ती दुवै गठबन्धनले संसदीय निर्वाचनमा आफ्नो दलले सहज बहुमत ल्याउने गरेको दाबीलाई गलत साबित गर्दै जनताले दलको हैसियत अनुसारको साइजमा ल्याइदिएका छन्। निर्वाचनमा जनताले ब्यालेट बक्स मार्फत दिएको अभिमतलाई हेर्ने हो भने अबको संसदले मिलिजुली सरकार बनाउने बाहेक अर्को विकल्प छैन। तत्कालीन नेकपालाई विगतमा नेपाली जनताले दिएको झण्डै 2/3 बहुमतको सरकार 3.5 वर्षमा नै गिराएको, प्रतिनिधि सभाको 2 पटकसम्म समय अवधि नै नपुगी घाँटी निमोठ्न खोजेको तथा जनादेशको सम्मान गर्न नसकेको कारण जनताले प्रमुख दलको चाहना विपरीत जनादेश दिएको कतिपयको ठहर छ। संसदीय निर्वाचनमा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलले आफूले बहुमत आउने गरेको आशालाई जनताले तुषारपात गरिदिएका छन्। अहिलेको निर्वाचनको करिब प्रारम्भिक परिणाम हेर्दाखेरि अपेक्षाकृत रूपमा चाहिँ सफल हुन सकेन भन्ने देखिन्छ। तर दलहरूको पक्षमा जुन ढङ्गले चाहिँ मतहरू प्रकट हुनुपर्ने हो त्यो रूपले हुन सकेन भन्ने लाग्छ। यसैबीच शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा निर्वाचनको हालसम्मको परिणाम र विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रही छलफल भएको छ। अहिलेको गठबन्धनलाई निरन्तरता दिने विषयमा सहमति भएको भनेर बाहिर चर्चा पनि भएको छ। तर माओवादीले इमानदारीपूर्वक धेरै ठाउँमा भावनात्मक रूपमा मत ट्रान्सफर नभएको भन्दै असन्तोष जनाएको छ। अहिलेकै गठबन्धनलाई निरन्तरता दिने विषयमा माओवादीले ठोस जवाब दिन सकेको छैन। सफल यिनीहरूलाई जनताले उनीहरूको त्यो जुन छ नि सपनामा आशामा तुषारपात गर्थे। अब मतदातालाई त दोष दिनु भएन। नेताहरूको स्मरण शक्ति एक कुरामा ठुलो बलियो हुन्छ अरे, आफूलाई फाइदा हुने ठाउँको कुरा चाहिँ स्मरण शक्ति भयङ्कर हुन्छ अरे है। तर अरू धेरै कुरामा स्मरण शक्ति चाहिँ त्यति कमजोरै हुन्छ। सत्तामा पुग्न चुनाव जित्नै पर्ने र यसका लागि राजनीतिक दलले सिद्धान्त, विचार तथा नीतिलाई व्यवस्था गर्दै विभिन्न विचार बोकेका दलसँग गठबन्धन गरेर चुनावी मैदानमा गएका थिए। बहुमत ल्याउने चाहनामा दलहरूले अप्राकृतिक गठबन्धन गरेर जनभावनाको मर्ममाथि नै धावा बोलेका थिए, जसको परिणामस्वरूप जनताले प्रमुख दलले सोचे अनुसारको जनादेश दिएनन्। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ। यो पटकको संघीय प्रतिनिधि सभाको निर्वाचनमा केही रोचक नतिजा आएका छन्। केही नयाँ दल र नेताको उदय हुँदै गर्दा लामो ऐतिहासिक विरासत बोकेका ठूला दलका प्रभावशाली नेताहरूले भने पराजयको स्वाद चाखेका छन्। दल र संसदमा समेत प्रभावकारी भूमिका निर्वाह गर्न सक्ने केही नेताहरूलाई यो पटक संसदमा देख्न पाइने छैन। एक रिपोर्ट। पूर्व प्रधानमन्त्री झलनाथ खनाल एकीकृत समाजवादीमा दोस्रो वरियताका नेता हुन्। आफ्नो पार्टी र संसदमा समेत उनलाई प्रभावकारी भूमिकामा देख्न पाइन्थ्यो। तर यो पटक भने पार्टीमा उनको हस्तक्षेपकारी भूमिका रहन सक्ला, तर इलाम 1बाट पराजित उनलाई संसदमा देख्न पाइने छैन। त्यस्तै नेकपा एमालेका दोस्रो वरियताका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका लागि पनि यो पटक संसदको ढोका बन्द भएको छ। काठमाडौँ 5बाट चुनावी मैदानमा रहेका पोखरेल पराजित भएका हुन्। त्यस्तै गृहमन्त्री बालकृष्ण खाँडलाई पनि संसदमा देख्न पाइने छैन। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वासपात्र समेत रहेका खाँड रूपन्देही 3बाट चुनावी मैदानमा थिए। नेपाली कांग्रेसमा गृहमन्त्री रहेको अवस्थामा पराजय बेहोर्ने दोस्रो गृहमन्त्री बनेका छन् खाँड। यसअघि 2064 सालमा तत्कालीन गृहमन्त्री कृष्ण सिटौला पनि चुनावमा पराजित भएका थिए। शान्ति सम्झौता र पहिलो र दोस्रो संविधान सभामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका सिटौला यसपालि पनि संसदमा देखिने छैनन्। माओवादी केन्द्रका प्रमुख सचेतक रहेर पनि एमसीसीको विरुद्ध मुखरित रहेका नेता हुन् देव गुरुङ। अहिले नेकपा माओवादी केन्द्रका महासचिव गुरुङलाई पनि यो पटक संसदमा देख्न पाइने छैन। महासचिव बन्दा अध्यक्ष प्रचण्डको विश्वास जित्न सफल गुरुङ मतदाताको विश्वास जित्न भने असफल रहे। यस्तै अवस्था रह्यो एमाले महासचिव शङ्कर पोखरेलको पनि। उनलाई महासचिव बनाउनकै लागि एमाले अध्यक्ष केपी शर्मा ओलीले केही समय महाधिवेशन प्रक्रिया नै रोकेका थिए। तर अध्यक्ष ओलीको विश्वास जित्न सफल भएका पोखरेल पनि मतदाताको विश्वास जित्न असफल रहे।
मधेस आन्दोलनपछि सत्ता राजनीतिका माहिर खेलाडीको रूपमा उदाएका जसपा अध्यक्ष उपेन्द्र यादव पनि यो पटक संसदमा देखिने छैनन्। लोसपाका वरिष्ठ नेता राजेन्द्र महतो पनि पराजित भएका छन्। अध्यक्षमा राजेन्द्र लिङदेनसँग पराजित भएपछि राप्रपा फुटाएर नयाँ दल खोली राप्रपा नेपालका अध्यक्ष बनेका कमल थापाले पनि पराजयको स्वाद चाखेका छन्। पार्टी अध्यक्ष भएर पनि एमालेको सूर्य चुनाव चिन्ह लिएर चुनावमा होमिएका थापालाई सूर्यले पनि जोगाउन सकेन। लोसपा नेता लक्ष्मणलाल कर्ण, जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी पनि पराजित भएका छन्। चर्चित युवा नेत्री तथा पूर्व मन्त्री रामकुमारी झाँक्रीको संसद यात्रा पनि यो पटक सफल हुन सकेन। अझै केही प्रभावशाली नेताहरू हारको सन्निकट छन्। मङ्सिर 4 गते सम्पन्न निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। निर्वाचनमा दर्जन बढी कलाकारले उम्मेदवारी दिएका थिए, तर ती कलाकारको मत परिणाम भने सन्तोषजनक देखिएन। केही क्षेत्रमा भने कलाकारहरूले जित हासिल गरेका छन्। एक रिपोर्ट। योभन्दा अगाडिका निर्वाचनमा जस्तै यो पटकको निर्वाचनमा पनि कलाकारहरूले उम्मेदवारी दिए। केही कलाकारले राजनीतिक दलको तर्फबाट उम्मेदवारी दिए भने धेरैजसो कलाकारले स्वतन्त्र उम्मेदवारी दिए, जसमा केही उम्मेदवार प्रतिनिधि सभा र केही उम्मेदवार प्रदेश सभाको लागि थियो। निर्वाचनमा यो पटक प्रदेश सभा सदस्यतर्फ कला क्षेत्रमा आबद्ध भएका 6 जना उम्मेदवार बनेका थिए, तर यीमध्ये 2 जना कलाकार उम्मेदवारले मात्र जित हासिल गरे। विजय हुने कलाकार उम्मेदवारमा रोज राणा र मधुकुमार श्रेष्ठ मात्र रहे। अन्य कलाकार उम्मेदवारहरू चर्चामा रहे पनि त्यति राम्रो मत पाउन भने सकेनन्। नेपाली कांग्रेसबाट उम्मेदवार बनेका राणाले 22,518 मतका साथ प्युठान प्रदेशसभा खबाट विजय भएका हुन्। त्यस्तै नेपाली कांग्रेसबाट उम्मेदवार बनेका अभिनेता मधुकुमारले 17,832 मत प्राप्त गर्दै धादिङ 1 को प्रदेश कबाट विजय भएका हुन्। यता प्रदेशसभातर्फ उम्मेदवारको रूपमा देखिएका 6 उम्मेदवार मध्ये पराजित भएका 4 जनाले सम्मानजनक मत समेत प्राप्त गर्न सकेनन्। त्यस्तै प्रतिनिधि सभामा 8 जना कला क्षेत्रका उम्मेदवार बनेका थिए, तर ती सबैले पराजय बेहोर्नु पर्यो। गायन क्षेत्रमा स्थापित भइसकेकी कोमल ओली प्रतिनिधि सभाको चुनावी मैदानमा होमिन्। नेकपा एमालेमा प्रवेश गरेपछि राष्ट्रिय सभामा सदस्य बनेकी ओली अहिले प्रत्यक्ष चुनाव लड्दा भने पराजित बेहोर्नु पर्यो। उनी दाङ क्षेत्र नम्बर 3 मा पराजित भएकी हुन्। त्यस्तै नेपाली चलचित्रमा लामो समय राज गरेकी अभिनेत्री रेखा थापा मोरङ क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिएकी थिइन्। विभिन्न राजनीतिक दल परिवर्तन गरिरहने अभिनेत्री थापा पछिल्लो समय राप्रपामा प्रवेश गरेर महामन्त्रीमा समेत चुनाव लडेकी थिइन्। त्यति बेला पनि पराजय बेहोरेकी थापाले अहिलेको निर्वाचनमा 11,000 मत मात्र प्राप्त गर्दै पराजय बेहोर्नु पर्यो। त्यस्तै निर्देशक वसन्त पोखरेल एकीकृत शक्ति नेपाल पार्टीबाट कपिलवस्तु क्षेत्र नम्बर 1 मा उम्मेदवार बने पनि पराजित हुनु पर्यो। सीते बाका नामले चर्चित हास्य कलाकार मधुसूदन पाठक काठमाडौँ 5 मा उम्मेदवार बनेर पराजित भए। गायक सञ्जय श्रेष्ठ काठमाडौँ 6 बाट स्वतन्त्र उम्मेदवार बनेका थिए, तर पनि उनले जित हासिल गर्न सकेनन्। फिल्म निर्देशक मनोज पण्डित काभ्रेपलाञ्चोक 2 बाट स्वतन्त्र उम्मेदवारी दिएका थिए, तर उनी पराजित भए। गायक तथा कलाकार मुरलीधर सिराहा क्षेत्र नम्बर 2 मा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवार बनेका थिए, तर उनी कडा प्रतिस्पर्धामा आउन पनि सकेनन्। कमेडी च्याम्पियन भएर चर्चा बटुलेका कमेडियन कलाकार हिमेश पन्थ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट धादिङ 1 मा उम्मेदवारी दिएका थिए, तर जति चर्चा उनले पाएका थिए ती अनुसार जित निकाल्न पर्याप्त मत भने उनले पाउन सकेनन्। यसरी समग्रमा हेर्दा राजनीतिक दलमा नै लामो समय आबद्ध भएका र सक्रिय राजनीति गरिरहेका कलाकार जित हासिल गरे पनि अन्य कलाकारले भने जनताको मत पाउन नसकेको देखिएको छ। व्यवसायीहरूको सधैँको एउटै गुनासो हुन्छ, सरकार व्यवसाय मैत्री भएन। सधैँ यही गुनासो गर्ने मध्येका केही व्यवसायीले संसदमा प्रवेश पाइसकेका छन्। अहिले फेरि संसदमा प्रवेश गर्नका लागि मङ्सिर 4 गते आफ्नो चुनावमा केही व्यवसायीले उम्मेदवारी दिएका थिए, जसमध्ये केहीले विजय हासिल गरेका छन् भने केहीले पराजय बेहोर्नु परेको छ। एक रिपोर्ट। सधैँ सरकारसँग केही न केही गुनासो गर्ने व्यवसायीहरूले बिस्तारै संसद र सरकारसम्म आफै पुग्ने कसरत गरिरहेका छन्। यही कारण मङ्सिर 4 गते भएको निर्वाचनमा विभिन्न राजनीतिक दलको तर्फबाट उनीहरू चुनावमा होमिएका हुन्। यस्ता व्यवसायमा उद्योगपति, व्यापारी, रियल इस्टेट व्यापारी, ठेकेदार लगायतका छन्। चौधरी ग्रुपका मालिक तथा पूर्व सांसद विनोद चौधरी यो पटक प्रत्यक्ष चुनावमा उत्रिए। नेपाली कांग्रेसको तर्फबाट एकपटक समानुपातिक सांसद भइसकेका चौधरी अहिलेको निर्वाचनमा भने पश्चिम नवलपरासी क्षेत्र नम्बर 1 बाट जित हासिल गर्दै फेरि संसद प्रवेश गर्न पाउने भएका छन्।
त्यस्तै व्यवसायी बालकृष्ण शिवाकोटीले नेकपा एमालेको तर्फबाट दोलखाबाट उम्मेदवारी दर्ता गराएका छन्। करिब 1 दर्जनभन्दा बढी उद्योग तथा व्यवसायमा उनको संलग्नता छ, तर अहिलेसम्म त्यहाँको मतगणना सुरु भएको छैन, जसले गर्दा उनको संसदको यात्रा हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी नै छ। त्यस्तै व्यवसायी उमेश श्रेष्ठ चितवन क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनेका थिए। काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेका श्रेष्ठ प्रधानमन्त्री कार्यालयका राज्यमन्त्री समेत हुन्। व्यवसायका रूपमा उनले शिक्षा, पर्यटन, ऊर्जा र ब्याङ्किङ क्षेत्रमा लगानी गरेका छन्। तर 2074मा समानुपातिक तर्फबाट संसद छिरेका श्रेष्ठले यो पटकको चुनावमा भने पराजय बेहोरेका छन्। वैदेशिक रोजगार व्यवसायी एलपी सामा लिम्बुले झापा निर्वाचन क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिएका थिए। नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका सामा यसअघि पनि सांसद थिए। उनले पछिल्लो समय वैदेशिक रोजगार व्यवसाय छाडेर जलविद्युत तथा ऊर्जा क्षेत्रमा लगानी गरेका छन् र यो चुनावको मत परिणाम अनुसार उनले जित हासिल गर्दै संसद प्रवेश गर्ने भएका छन्। त्यस्तै पर्यटन व्यवसायी सुमन विक्रम पाण्डेले नुवाकोट क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता गराएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका पाण्डेले नेपाली काङ्ग्रेसका उम्मेद्वार अर्जुन नरसिंह केसीसँग पराजित भएका छन्। त्यस्तै निर्माण व्यवसायी विक्रम पाण्डे चितवन निर्वाचन क्षेत्र नम्बर 3बाट उम्मेद्वार बनेका थिए। राप्रपाका तर्फबाट उम्मेद्वार बनेका पूर्व मन्त्री समेत रहेका पाण्डेले जित हासिल गर्दै संसदको यात्रा तय गरेका छन्। उनको कालिका कन्स्ट्रक्सन, कालिका एफएम, कालिका पावर कम्पनी र कालिका टावर रहेको छ। त्यस्तै अर्का व्यवसायी डाक्टर वीरेन्द्र महतोले जनता समाजवादी पार्टीका तर्फबाट सिराहा क्षेत्र नम्बर 4मा प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फ उम्मेदवारी दिएका थिए। उनले पनि जित हासिल गरेका छन्। महतोको पनि आफ्नै विभिन्न व्यवसाय रहेको छ। मेडिकल व्यवसायी डाक्टर सुनिल शर्मा मोरङ निर्वाचन क्षेत्र नम्बर 3बाट काङ्ग्रेसतर्फका उम्मेद्वार बन्दै जित निकालेका छन्। डाक्टर शर्मा अहिले 3वटा मेडिकल कलेजका मुख्य लगानीकर्ता हुन्। पर्यटन व्यवसायी राजेन्द्र बजगाई गोर्खा निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका थिए। काङ्ग्रेसका तर्फबाट उम्मेदवारी दिएका उनले विजय हासिल गरेका छन्। निर्माण व्यवसायी पूर्णबहादुर तामाङ रामेछापबाट काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेका छन्। त्यहाँको अन्तिम मत परिणाम भने अझै आएको छैन। त्यस्तै व्यवसायी कृष्णकुमार श्रेष्ठ किसानले बारा निर्वाचन क्षेत्र नम्बर 4मा एकीकृत समाजवादीका तर्फबाट जित हासिल गरिसकेका छन्। व्यवसायी दीपक खड्काले सौखुवा सभाबाट उम्मेदवारी दिँदै जित निकालेका छन्। उनको पर्यटनका साथै जलविद्युतमा पनि लगानी छ। निर्माण व्यवसायी मोहन आचार्यले रसुवाबाट उम्मेदवारी दिँदै जित निकालेका छन्। काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बनेका पूर्व सांसद समेत रहेका आचार्यको रसुवा कन्स्ट्रक्सन छ। यसरी समग्रमा हेर्दा व्यापारिक धरातलबाट चुनाव लडेका अधिकांश उम्मेद्वारहरू निर्वाचित भएका छन्। राजनीति विशुद्ध समाज सेवा गर्ने क्षेत्र हो, तर नेपालमा राजनीतिको माध्यमबाट आर्थिक उपार्जन गर्ने प्रचलनका कारण अधिकांश क्षेत्रका मानिस राजनीतिमा होमिएका छन्। पछिल्लो अवस्थामा त अरबपतिदेखि लिएर विभिन्न वर्ग र क्षेत्रका मानिसको आकर्षणको केन्द्र बनेको छ राजनीति। राजनीति सेवा गर्ने थलोका रूपमा नभई राज्य दोहन गर्ने माध्यमको रूपमा शासकहरूले विकास गरेका कारण विशेष गरेर धेरैजसो स्वार्थी समूह राजनीतिमा आकर्षित हुन थालेका छन्। यो राजनीतिज्ञ र विश्लेषकहरूको भनाइ हो। एक रिपोर्ट। नैतिकता, इमान्दारिता र प्रतिबद्धतामा ह्रास भएकै कारण पुरानो पुस्ताले राम्रो काम नगर्ने जस्तो देखिएको र नयाँ पुस्ताले नेतृत्व लिनुपर्ने भए पनि नयाँ पुस्ताका नेताहरू समेत राजनीतिमा पटक पटक परीक्षण भइसकेका नेताहरूको वरिपरि घुमिरहनु विडम्बनापूर्ण अवस्था नेपाली राजनीतिमा छ। पहिलो संविधान सभादेखि नै नेपाली राजनीतिमा व्यापारी उद्योगपतिहरूले संविधान सभा तथा व्यवस्थापिका संसदको सदस्य हुने मौका पाए। यो क्रम बढ्दै गएपछि पछिल्लो अवस्थामा डलर उद्योगपति विनोद चौधरीदेखि लिएर डाक्टर, इन्जिनियर लगायत विभिन्न वर्ग र क्षेत्रका व्यवसायीले समेत राजनीतिमा प्रवेश गरे। किन राजनीतिमा यसरी सबै वर्ग र तहका मानिसको प्रवेश भयो त? राजनीतिलाई नजिकबाट निहालिरहेका त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर रामकुमार तिवारी मूलधारका राजनीतिक दल काङ्ग्रेस, एमाले तथा माओवादीले जनभावनाको सम्बोधन गर्न नसकेका कारण राजनीतिमा अन्य शक्तिको उदय हुने सम्भावना बढेको बताउँछन्। पोलिसीगत किसिममा चाहिँ गएका चाहिँ नेताहरूले चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ सेवालाई तपाईँको चाहिँ त्यति सहज तरिकाले चाहिँ मूल्याङ्कन नगर्ने होइन भएर पनि चाहिँ उनीहरू चाहिँ यो क्षेत्रमा आकर्षण भएको छन्। एकातिर भने सम्बन्धित क्षेत्रको चाहिँ एक्सपर्टिज नभएका चाहिँ मान्छेहरू राज्य सत्तामा पुग्ने र त्यो राज्य सत्तामा पुगिसकेपछि उनले गर्ने कामहरू चाहिँ त्यो चाहिँ सिस्टमसँग चाहिँ नजोडिने भएको हुनाले चाहिँ उनीहरूले चाहिँ पढे लेखेका मान्छेहरू, उनी ब्रेन भएका चाहिँ मान्छेहरू, ब्रिलियन्ट मान्छेहरू जो त्यो फिल्डमा छन् त्यो फिल्डका मान्छेहरू चाहिँ यसलाई हामी गयौँ भने चाहिँ हामी चाहिँ चेन्ज गर्न सक्छौँ कि भन्ने आशयले चाहिँ आएको हुनुपर्छ। पछिल्लो समय पार्टी नै गठन गरेर सञ्चारकर्मी रवि लामिछाने लगायतका व्यक्तिले संसदमा आफ्नो उपस्थिति जनाउने अवस्था आएको छ।
समाजसेवा नभई व्यवसाय जस्तो देखिने अवस्था आएको कारण सबैको आकर्षणको केन्द्र राजनीति बन्ने गरेको छ। नेपाली राजनीतिमा सत्तामा जान सके मोज मस्ती सहितको रवाफिलो जीवन, पद पैसा प्रतिष्ठा समेत हुने हुँदा 65 देखि 70 वर्ष कटेका बुढा नेताहरूले समेत राजनीतिबाट विश्राम लिन नचाहेको देखिन्छ। कम विकसित मुलुकमा राजनीतिमा स्वार्थी समूहको पकड बाक्लो रहे तापनि राजनीतिलाई समाजसेवाको माध्यमको रूपमा विकास गर्न नेतृत्व गम्भीर हुनुपर्ने त्रिभुवन विश्वविद्यालयका अर्का प्राध्यापक डाक्टर तुलसी प्रसाद गौतमको भनाइ छ। एउटा चाहिँ भएको विकृति विसङ्गतिलाई परिवर्तन गर्छु भन्ने शक्तिहरू पनि राजनीतिमा, ती मानिसहरू पनि राजनीतिमा आएको देखा परेको छ। त अर्को एउटा खालका मानिसहरू जो आकर्षण देखेर आउँछन् तिनीहरू चाहिँ यो विकृति विसङ्गतिको बिचमा चाहिँ आफ्नो फाइदा लुट्नको लागि पनि आएका हुन्छन्। राजनीतिप्रति धेरै मानिसहरूको आकर्षण देखिएको छ। त्यो सुरुमा आउनु, आकर्षण देखिनु, मानिसहरू आउनु सामान्य कुरा हो, तर पछि त्यहाँ टिकिरहन सक्नु चाहिँ मुख्य कुरा हो। नेपाली राजनीतिमा सत्तामा जान सके मोजमस्ती सहितको रवाफिलो जीवन र पद पैसा प्रतिष्ठा समेत हुने उदाहरणका कारण अधिकांशको आकर्षणको केन्द्र राजनीति बन्दै गएको छ। यसकै कारण नयाँ शक्ति मात्र होइन, सधैँ नेपाली जनतामाझ परीक्षण भइसकेका नेताहरूले समेत राजनीतिबाट विश्राम लिन नखोज्नुलाई विडम्बना नै मान्नुपर्छ। प्राइम टाइम एसडीका लागि क्यामेरामा विशाल खड्काका साथ हेमराज खड्का, काठमाडौँ। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा अझै पनि सामाजिक कुरीतिहरू अन्त्य हुन सकेका छैनन्। सामाजिक कुरीति अन्त्यका लागि सरकार लगायत विभिन्न सङ्घ संस्थाहरूले थुप्रै कार्यक्रमहरू सञ्चालन गरे, तर कुरीति भने अन्त्य हुन सकेको छैन। पछिल्लो समय बझाङमा युनाइटेड मिसन टु नेपालले विभिन्न कार्यक्रम गरी जनस्तरमा चेतना फैलाउँदै आएको छ। एक रिपोर्ट। बझाङमा छुवाछुत लगायत सामाजिक कुरीति हटाउन विभिन्न संघ संस्था तथा धार्मिक अगुवाहरू सक्रिय भएका छन्। युनाइटेड मिसन टु नेपाल बझाङ क्लस्टरको आर्थिक सहयोग र दलित सहयोग समाज बझाङको आयोजनामा सञ्चालित समान व्यवहार परियोजनाले जिल्लाको बुङ्गल नगरपालिका लगायत विभिन्न पालिकाहरूमा सामाजिक कुरीति हटाउन अभियान सञ्चालन गरेका छन्। जिल्लामा 3 वर्षदेखि सञ्चालन हुँदै आएको परियोजनाले समाजमा रहेका बाल विवाह, छाउपडी प्रथा, जातीय विभेद, मदिरा दुरुपयोग लगायतका क्षेत्रमा काम गर्दै आएको छ। धार्मिक मान्यताले छाउपडीलाई दूध दही खान नमिल्ने, घरभित्र पस्न नदिने, खानेपानीका धारा छुन नमिल्ने, विद्यालय जान नमिल्ने लगायतका कार्यमा रोक लगाएका बेला परियोजनाले स्थानीय स्तरमा चेतना फैलाउने काम गरेको छ। यो शिक्षा आर्जन गर्दाखेरि मैले अहिले करिबन पहिले मैले 81 छोड्न सकिनँ। त्यसमा चाहिँ धेरै समय लाग्यो, 5-6 महिना चाहिँ लगाएँ मैले यसलाई अन्त्य गर्न। यसमा चाहिँ अहिले पहिलेको चाहिँ 3 डब्बा चोट मध्येमा मैले चाहिँ पहिले 1 डब्बा घटाएर चाहिँ 2 डब्बामा पुगेँ दिनको। यसमा चाहिँ नि धार्मिक ग्रन्थमा पनि के भन्ने गरेको थियो भने यस्तो यस्तो 8 वर्षको कन्या गौरी कन्या हुन्छन्, 9 वर्षको के भनेर चाहिँ त्यसरी भन्ने गर्थे। तर चाहिँ नि त्यो नभएर अहिलेलाई चाहिँ नि 22 वर्षभन्दा तलकोलाई विवाह नगर्ने गरेर हेराउँदाखेरि पनि कर्मकाण्ड हिसाबले पनि अन्य ज्योतिषी हिसाबले पनि उनीहरूलाई पनि बाल विवाह नगर्नु। दलित सहयोग समाज मार्फत सञ्चालित समान व्यवहार परियोजना लागू भएसँगै जिल्लामा स्थानीय स्तरमा चेतनामा वृद्धि भएको छ। हामी महिला दिदीबहिनीहरू कुनै समाजमा जान डराउँथ्यौँ, लजाउँथ्यौँ, आफ्नो परिचय खुलेर भन्न डराउँथ्यौँ र सरसफाइको विषयमा भन्दाखेरि अब सरसफाइ सम्बन्धी पनि छलफल चलाइएको थियो। सरसफाइ नगरेर त्यस्तै वन पाखाबाट भौतारिए जस्तै भएर आउँथ्यो। पहिला डाक्टरले पैसामा नै माग्ने हो, पैसामै इलाज हुने हो भनेपछिमा त्यो छोरीलाई रोगी बनाउनुमा हाम्रो हात धेरै ठुलो छ। त्यो छोरीको सुरक्षा, त्यो छोरीको खानपान, त्यो बुहारीको खानपानमा हामीले जति सुधार गर्यौं त्यति हाम्रो पैसाको जो हुन्छ, पैसा बचत हुन्छ, निरोगी बन्छौं, स्वास्थ्य क्षमता राम्रो बन्छ, प्रजनन क्षमता राम्रो बन्छ। परम्परागत हानिकारक कुसंस्कार र कुरीतिहरू छन्, त्यसलाई हामीले अहिलेको भनौँ न 21औं शताब्दीको अवस्थालाई लिएर हामीले त्यसलाई बाल विवाह, बहुविवाह होइन, जातीय छुवाछुतदेखि लिएर त्यस्ता कुप्रथाहरूलाई, छाउपडी प्रथा भयो, त्यस्ता कुप्रथाहरूलाई हामीले त्यसको उन्मूलन गर्दै र त्यसको अन्त्य गर्ने भन्ने हामीले जुन अभियान चलाएको छ।
बझाङमा समान व्यवहार परियोजना लागू गरेसँगै श्रीमती श्रीमानमा कामको समान व्यवहार गर्नुका साथै समाजका हानिकारक कुप्रथा, छाउपडी प्रथा, बाल विवाह, जातीय विभेद, मदिरा दुरुपयोग लगायतको अन्त्य र न्यूनीकरण गर्न सहयोग गरेको छ। प्राइम टेलिभिजनका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट। मारवाडी सेवा समितिले गौशाला धर्मशाला क्षेत्रमा बनेका संरचना पशुपति विकास कोषले भत्काउन थालेको भन्दै आपत्ति जनाएको छ। समितिले कोषसँग गरिएको सम्झौता अनुसार नै निर्माण भएका संरचना हटाउन लागि भन्दै विरोध जनाएको हो। गौशालामा आज पत्रकार सम्मेलन गर्दै समितिका अध्यक्ष कैलाश चन्द्र गोयलले आफूहरूका कुनै पनि संरचनाहरू अवैध नभएको बताउँदै कोषको कदम गैर जिम्मेवार भएको बताएका छन्। अब आज चाहिँ सदस्यजी आफै हतौडा लिएर ढोकामा ठग हान्न आउनुभयो आफै। त्यस्तो पनि हुन्छ अशब्द बोल्ने, ढोकामा हतौडा लिएर आउने। अब हामी जस्तो मोही भएको पशुपति क्षेत्रको पशुपतिको जग्गा 5000 भन्दा बढी रोपनी छ। हामी जस्तो मोही उहाँको कति छन्। हामी मात्रै आक्रमण गर्नुपर्ने कुरा के हो? किन गर्नुभएको? कोषले 1997 सालमा नक्सा पास गराउन कुनै प्रावधान नभएका बेलामा बनेको संरचनाको मात्र नक्सा पास नभएको र त्यसको प्रमाण नापी नक्साको ब्लू प्रिन्टमा रहेको जनाएको छ। अध्यक्ष कोषले नक्सा पासको नियम लागू भएपछि पशुपति क्षेत्र विकास कोष र पुरातत्व विभागको सिफारिसमा तत्कालीन काठमाडौँ महानगरपालिकाबाट नक्सा पास भएको र नक्सा पास बिना कुनै पनि संरचना निर्माण नभएको जनाएको छ। यता पशुपति क्षेत्र विकास कोषसँग मारवाडी सेवा समितिले गरेको सम्झौता विपरीत पशुपति गौशाला धर्मशाला क्षेत्रमा पसल, चमेना गृह, अस्पताल सञ्चालनका लागि मापदण्ड पूरा नगरी बनेका संरचना शक्तिक रूपमा भत्काउन थालेको छ। आजै कोषले भत्काउन लाग्दा मारवाडी समुदायले अवरोध गरेपछि भत्काउन भने बन्द गरिएको थियो। त्यसै क्रममा केही बेर भनाभन समेत भएको थियो। अब स्पोर्ट्स न्यूज। कतारमा जारी विश्वकप फुटबल अन्तर्गत समूह डीमा रहेको अस्ट्रेलियाले ट्युनिसियालाई पराजित गरेको छ। शनिबार कतारको अल जानौब रङ्गशालामा ट्युनिसिया विरुद्ध गोल गर्दै अस्ट्रेलियाले 1-0 गोलको कठिन जित निकालेको हो। खेलको 23औं मिनेटमा मिचेल डोकले गोल गर्दै अस्ट्रेलियालाई 1-0 गोलको अग्रता दिलाए। उक्त गोल नै अस्ट्रेलियाका लागि जितमा पर्याप्त बन्यो। उक्त जितसँगै अस्ट्रेलियाले पहिलो जित निकालेको छ। पहिलो खेलमा फ्रान्ससँग पराजित भएको अस्ट्रेलियाले 3 अङ्क जोडेको छ। यता पराजित ट्युनिसिया पहिलो खेलमा डेनमार्कसँग बराबरी खेल्दै 1 अङ्क जोड्न सफल रहेको थियो। अहिले साउदी अरेबिया र पोल्यान्ड बीचको खेल भइरहेको छ। अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले पहिलो जित निकालेको छ। टियु क्रिकेट मैदानमा शनिबार भएको खेलमा कर्णाली प्रदेशलाई 6 विकेटले हराउँदै लुम्बिनीले पहिलो जित निकालेको हो। कर्णालीले दिएको 101 रनको लक्ष्य लुम्बिनीले 20.5 ओभरमा 4 विकेट गुमाएर 102 रन बनाएर पूरा गर्यो। लुम्बिनीको जितमा आकाश त्रिपाठीले अभिजित रहँदै 52 रनको अर्धशतकीय इनिङ्स खेले। कप्तान विशाल विक्रम केसीले 13 तथा प्रज्वल थापाले 10 रन बनाए। कर्णालीका अनुज चनाराले 2 तथा सन्दीप साई र मोहन विकले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको कर्णालीले 22.2 ओभरमा अल आउट हुँदै 100 रन बनाएको थियो। जितसँगै लुम्बिनीले 2 खेलमा 2 अङ्क जोडेको छ। कर्णालीको यो लगातार दोस्रो हार हो। यो सँगै हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा प्रत्यक्षतर्फ कांग्रेसको अग्रता, एमाले दोस्रो र माओवादी तेस्रो, समानुपातिकमा एमाले पहिलो। 3 स्थानमा अझै मतगणना सुरु हुन सकेन।
अहिलेको गठबन्धनलाई अर्को सरकार गठनमा पनि निरन्तरता दिने विषयमा देउवा र प्रचण्डबीच छलफल, चुनावी नतिजाले नयाँ समीकरण बनाउन कठिन। प्रतिनिधि सभाको निर्वाचनले दियो रोचक नतिजा। ऐतिहासिक विरासत बोकेका प्रभावशाली नेताहरू पराजित, आफैले गराएको चुनावमा पराजित भए गृहमन्त्री। निर्वाचनको मत परिणाम आउने क्रम जारी, उम्मेदवारी दिएका अधिकांश कलाकार पराजित, उद्योगी व्यवसायी भने उल्लेख्य संख्यामा संसद छिर्दै। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा अझै पनि सामाजिक कुरीतिहरू अन्त्य हुन सकेन। विभिन्न सङ्घ संस्थाको सक्रियतामा जनचेतना फैलाउने काम निरन्तर। चीनसँगको तनावका बीच ताइवानमा आज मध्यावधि निर्वाचन, मतदाताको उमेर 18 वर्षमा घटाउन जनमत संग्रह पनि एकसाथ। र विश्वकप फुटबल अन्तर्गत आजको पहिलो खेलमा अस्ट्रेलियासँग ट्युनिसिया 1-0 पराजित। अहिले पोल्यान्ड र साउदी अरेबिया खेल्दै। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।